हेलो नमस्कार आनआर ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मेरो ब्लग चाहिँ के हुनेछ भन्दा गाउँघरको अर्ग्यानिक कस्तो हुन्छ त भनेर हैन, जस्तै कटहर हैन, सिजन अनुसारको फल कटहर अनि आँप कस्तो हुन्छ भनेर आज म गाउँघरतिर गएको थिएँ। अनि त्यसपछि गाउँघरतिर गएर मैले सबै थोक मैले भिडियोमा राखेको छु, हेरिदिनु होला। सिजन अनुसारको फल पनि खानै पर्यो होइन। कटहर छ है। अब हामी चाहिँ अब गाउँतिर जान लाग्यो। दाइको पसलमा बसेर चाहिँ मैले कटहर खाइरहेको छु। अबको 1 मिनटमा दाइले मलाई चाबी दिनु भइसकेको छ। अब बाइक लिएर आऊ भनेर होइन। अब म यहाँबाट बाइक निकाल्न जान्छु। बाइक लिन जान्छु अनि कटहर चाहिँ लाग्छ गुलिया। फाइनल्ली कटहर खाएर सकियो। अब भाडा चाहिँ म बेसीमा हाल्थेँ होइन। अब म चाहिँ यहाँबाट बाइक लिन जाँदैछु। बाइक चाहिँ यहाँ रेनकोट ओढेर बसिरह। यहाँ यसलाई रेनकोट खोल्छु होइन। यसरी हावाले उडाउँछ। बाइक चाहिँ एक्सपल्स है। A to Z मोबाइल सेन्टर है। बाइक चाहिँ यहाँ रेडी छ। दाइ हेलमेट निकाल्नु। हेलमेट यो फेरेर ल्याएँ मैले। ए हो ल ल ठीक। बताऊ अब हामी चाहिँ भानुमतीतिर लाग्दैछौँ। अब यो चाहिँ अब बाटो आउँदैछ। यो बाटो सुबेदबाट गयो अरुणोदय, माथिबाट गयो भानुमती। बाटो चाहिँ त्यो राम्रो छ। यस अहिले भानुमतीको बाटो चाहिँ एकदम पिच भएको हुनाले होइन, गिरकोटसम्म यता भानुमतीको बाटो जाँदा चाहिँ गिरकोटसम्म एकदम बाटो पिच छ। बाटो त्यो राम्रो। बाटो चाहिँ एकदम फिलिलै छ। हिँड्नु मजा छुट्टै छ। कतिपय मान्छेहरूले होइन एक्सपल्स किन्दै हुनुहुन्छ भने होइन ढुक्क भएर किन्नु होला होइन। एक्सपल्स चाहिँ अब राइड गर्न चाहिँ पनि मजा छ, एकदम कम्फोर्टेबल छ। तर सिर्फ एक्सपल्सको नहुने भनेको साउन्ड मात्र हो। साउन्ड पनि यदि क्रस फायरको जस्तो हुन्थ्यो नि त एकदम। बजारबाट हामी लगभग 4 किलोमिटर माथि आइसक्यो। यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ भिमात बजार होइन। त्यो बगेको सेती गण्डकी। हामी चाहिँ 4 किलोमिटर माथि आइसक्यो। अब यहाँबाट प्राइमरी भिलेज रिसोर्ट पार्क चाहिँ हाम्रो यहाँ माथि एकदम हप्तिया नेवार बस्ती भन्छ है। अब बिचको सिजन आउँदैछ। बिचको सिजनमा एकदम लाखे नचाउने होइन।
नुन जाने बाटो चाहिँ त्यताबाट जान्छ होइन घाङचोक हो अब यो जाने चाहिँ यताबाट हो मेरो घर चाहिँ यता मासतिर पर्छ होइन गाइस म चाहिँ जन्मेको घरतर्फ लाग्दैछु आज यता हो घर दुईटा घन्टा थप्पेछ रे घरमा आएर पुरा यहाँ यस्तो आँप टिप्दै बसेर हामीले आँप हेर्दै गाउँघरको लोकल पुरा पुरा यस्तो भयो नि त आँप पाकेर लोकल आँप टिप्ने मान्छे नभएर मिठो हुँदो रहेछ होइन आज हामीले दह्रो खाइयो नि त नमस्कार आरएनआर भ्लगलाई हजुरहरूले माया गर्नु होइन लाइक गर्नु सब्सक्राइब गर्नु होइन कमेन्ट गर्नु हजुरले मेरो भिडियो हेरेर हजुरहरूले अब धेरै धेरै अब सेयर गरिदिनु होला होइन के कस्तो छ होइन कमेन्ट गरिदिनु होला हस् त थ्याङ्क यू